कार्यक्रम हो। यसमा हामीलाई हिजो 60 वटा बिरुवा दिनुभएको छ वन विभाग सरले, उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। 60 वटा मध्ये हामीले 30 वटा अम्बाका बिरुवा ल्याएका छौँ, 5 वटा अम्बाका बिरुवा ल्याएका छौँ, अनि 5 वटा चाहिँ आरुका बिरुवा त्यो चाहिँ यहाँ रोप्छौँ। अरू बिरुवा चाहिँ हामी माथि तारकेश्वरतिर रोप्छौँ। सबैको त्याग गर्ने भावना जागृत होस्। यी बिरुवा रोप्न जोगाउनलाई यसै खुसी एरियाका सम्पूर्ण आदरणीय महानुभावहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। अब हाम्रो यस आजको वृक्षारोपण कार्यक्रम फल पनि धेरै दियोस्, हामी यो फल फलेर छिट्टै खान पाऊ। वृक्षारोपण गर्दै हुनुहुन्छ, अनि हाम्रो आरएन खड्काजी पनि वृक्षारोपणमा आउनुभएको छ। हाम्रो दीपक भट्टराई भाइ यस कार्यक्रममा आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सबैले एक एक गोटा बिरुवा लिएर अगाडि अगाडि बढ्नु होला, बिरुवाहरू बिचमा नछोडिदिनु होला, अनि कसैले खाल्टा मिलाइदिनु, कसैले घोटा मिलाइदिनु, बिरुवा रोपिसकेपछि राखिदिनु। तपाईँको स्पेसल बनाइदिउँ। अब यो यो बिजुलीको पोलबाट उता नजानु है, एकैछिन एकछिन हजुरहरूलाई भनेपछि मात्रै अगाडि बढ्नु होला है। स्वच्छ रहे वातावरण स्वस्थ हुन्छ जीवन, हेर्नुहोस् त कति राम्रो कोटेसन छ। स्वच्छ रहे वातावरण स्वस्थ हुन्छ जीवन, जीवन स्वस्थ भयो भने हेर्नुहोस् संसार सबै छ। त्यसोलाई सबैले सरसफाइमा ध्यान दिनु, हामीले हरियाली बनाऊ, हाम्रो बस्ती हौ हरियाली बनाऊ, सुन्दर बनाऊ, अनि हामी लामो आइदिउँ, निरोगी बनाऊ। अभियान सुरु गरेको छ, त्यसमा पनि यसले सहयोग हुने नै छ। र अहिले काठमाडौँ महानगरपालिका पक्कै पनि तिन तहको चाहिँ समस्यालाई हामी हेरिरहेका छौँ, त्यो समस्यालाई स्वस्थ हराभरा बनाउनुको आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ, स्वागत गर्दछौँ। एकचोटि सबैले फेरि जोरदार ताली बजाएर हार्दिक अनुरोध। सबैलाई धन्यवाद दिन चाहन्छु, अभियन्ता साथी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल सरकारको तर्फबाट। र मैले सुरुमै भने म वृक्षारोपण गर्नमा बोलाएको, धेरै लामो भाषण गर्नु छैन, भाषणमाथि भाषण गर्दा गर्दा यो देश बिग्रिया छ। त्यसैले हामीले काम गर्नु छ, भाषण गर्नु छैन। मलाई तपाईँहरूसँगै म वृक्षारोपणमा सहभागी हुन आएको र वृक्षारोपण गर्न चाहन्छु। त्यसैले हामीले काम गरेर देखाउनु छ, अब कामबाट मुलुकलाई रूपान्तरण गर्नु छ। तपाईँले जसरी बागमती अभियान काम गरिराख्नु भएको छ सफाइ अभियानमा, हो त्यस्तै गरेर चाहिँ नि हरेक नेपाली जनताले कामबाटै यो मुलुकको रूपान्तरण छोड्यो। भाषण कति सुन्यो सुन्यो कतिपटक भाषण सुन्यो, भाषण गर्ने गफ गर्ने नै काम गर्ने बेला हो। त्यसले कामबाट यो मुलुकको रूपान्तरण गर्ने अभियानमा तपाईँहरूकै साथमा छु, तपाईँहरूकै साथमा छु भन्दै अब वृक्षारोपणमा सहभागी हुन चाहन्छु। धन्यवाद छ सबैलाई, सबै नेपालीको जय होस्। धन्यवाद। सबै सबैमा नमस्कार। हरियाली बढाउँ वातावरण जोगाउँ भन्ने मूल नाराको साथ वृहत वृक्षारोपण कार्यक्रम आज सम्पन्न भएको छ। वृहत वृक्षारोपण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दै हाम्रा समाजसेवी कृष्ण खड्की लगायत सम्पूर्ण आउनु भएको छ। उहाँहरूको यो हौसला ऊर्जालाई थप वृक्षारोपण कार्यक्रममा तपाईँ आउनुको कारण के छ? के हो भन्दाखेरि
वृक्षारोपण कार्यक्रममा विभिन्न संस्थाहरूको आयोजनामा आज हामीले रहेको वृक्षारोपण कार्यक्रममा पनि हामीले पनि आफ्नो ठाउँमा इन्द्रावती मन्दिरमा यहाँदेखि माथिको नयाँ पुलसँग वृक्षारोपण कार्यक्रम छ। आज यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन, साथ दिनुहुन, हामीलाई थप ऊर्जा प्रदान गरिदिनु हुन सबैले जोडदार ताली बजाएर स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। वृक्षारोपण कार्यक्रममा विभिन्न संस्थाद्वारा आयोजित काठमाडौँलाई हराभरा बनाउने, स्वच्छ काठमाडौँ बनाउने, जुन वातावरण स्वच्छ बनाउने, जुन साथका साथ माननीय कानुन मन्त्री लगायत स्थानीय सबैको सहयोगमा हामी पनि यो ठाउँलाई हामी पनि बनाऊ भनेर आएका हौँ भन्नुपर्छ। अनि तपाईँलाई यो यत्रो मासहरू देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? यो ठाउँको ऊर्जाहरू त कस्तो भयो, के भइरहेछ? पहिलेभन्दा अहिले जनताको चेतना विकास भइराखेको छ, आफ्नो ठाउँ आफै बनाउँ भन्ने जुन जनताको भावनालाई गर्दै जनताले अगाडि बढिराखेको भनेपछि यो निस्वार्थ समाजसेवामा सम्पूर्ण आउनुभएको उहाँहरूलाई आभार प्रकट गर्न चाहनु। वृक्षारोपण कार्यक्रममा हाम्रो अभियन्ता चाहिँ शोभाकान्त पाण्डेजीले खबर गर्नुभयो हजुर। यसलाई अब नेपाललाई हरियाली स्वच्छ र हराभरा बनाउनको लागि वृक्षारोपण कार्यक्रममा सहभागी हुन आएको, हामी वृक्षारोपण गऱ्यौँ हजुर। र यो वृक्षारोपणले चाहिँ भोलि भविष्यको लागि व्यक्तिहरूलाई अक्सिजन दिने, साथै चराचुरुङ्गीले खानको लागि फलफुलको बिरुवा हामीले रोप्या हुनाले उनीहरूलाई बस्ने वातावरणदेखि खानको लागि भोजन पनि हुनेछ र पब्लिकले पनि खानु पाउनेछन्। जुन गरिराख्नु भएको छ यो अभियन्ताहरूलाई म चाहिँ सामुदायिक सेवा समिति गङ्गुबुकबाट एकदम धन्यवाद दिन चाहन्छु। म केदारनाथबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद।